साथीहरु स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा डिस्कस गर्नेछु कङ्क्रिट टेक्नोलोजीको फिफ्थ पार्ट। यो चाहिँ लोकसेवा तयारी गर्ने सबै साथीहरुलाई चाहिँ हेल्पफुल हुनेछ। अब डिस्कस गरौँ हामी क्वेशनको तिर के दिएछ। अब फर्स्ट नम्बरको क्वेशनमा छ परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थ अफ M150 कङ्क्रिट ग्रेड इज। हामीलाई थाहा छ M50 परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थ। यसको चाहिँ के हुन्छ, यसको चाहिँ बी नम्बरको हुन्छ 150। हामीलाई थाहा छ यम मिन्स परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थ, यो चाहिँ डिनोट गर्छ, त्यसैले यसको चाहिँ M50। अब सेकेन्ड नम्बरको क्वेशनमा के दिएछ भने स्लम टेस्ट अफ कङ्क्रिट इज मेजर्ड। स्लम टेस्ट के मेजर गर्छ, यो यसको कन्सिस्टेन्सी मेजर गर्छ। कन्सिस्टेन्सी वर्केबिलिटी, यो सेकेन्डमा यो कन्सिस्टेन्सी आउँछ, त्यसैले यसको सही आन्सर यो कन्सिस्टेन्सी हो। अब थर्ड नम्बरको छ पोजोलाना सिमेन्ट इज युज्ड विथ कन्फिडेन्स फर कन्स्ट्रक्सन अफ। यो पोजोलाना सिमेन्ट चाहिँ के को लागि युज हुन्छ भने यो ड्याममा पनि युज हुन्छ, मेसिभ फाउन्डेसनमा पनि, एबटमेन्टमा पनि, अनि आरसिसी स्ट्रक्चरमा पनि। यसको सही आन्सर इको भइहाल्छ। अब फोर्थ नम्बरको क्वेशनमा छ वाटर सिमेन्ट रेसियो इज। यसको चाहिँ सही आन्सर भइहाल्छ भोल्युम अफ वाटर टु द्याट सिमेन्ट अनि वेट अफ वाटर टु द्याट सिमेन्ट। यसको यो चाहिँ दुवै ठिक हो। अनि कङ्क्रिटिङमा त हामी गर्दैनौँ, न त कङ्क्रिटिङमा कङ्क्रिटको चाहिँ कुनै भोल्युम न त वाटर केही लिनेछौँ, त्यसैले यसको सही आन्सर योको हुन्छ, ए र बी दुवै। अब फिफ्थ नम्बरमा छ इफ्लोरेन्स इन सिमेन्ट केसेस ड्यु टु एन एक्सेसिभ मिन्स इफ्लोरेन्स के को कारणले त्यो हुन्छ, के को बढी भएको कारणले, यो डी नम्बरमा चाहिँ अल्कालीको कारणले। अब सिक्स्थ नम्बरको क्वेशनमा छ इफ एन इन्जिनियरिङ इन्चार्ज अप्रुभ्स द 10 सेन्टिमिटर क्युब मे बी युज फर द वर्क टेस्ट अफ अ कङ्क्रिट प्रोभाइडेड अ म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट डु नट एक्सेस। मिन्स यसको जुन छ यो 10 सेन्टिमिटर क्युबको लागि चाहिँ म्याक्सिमम नोमिनल साइज अफ एग्रिगेट कति हुनुपर्छ, यो 20 सेन्टिमिटर होइन, यो चाहिँ एमएममा हुन्छ 20 mm। यो सबै चाहिँ एमएममा हुन्छ, यो चाहिँ रङ दिएछ। अब तपाईँहरूलाई के लाग्छ चाहिँ कमेन्ट गर्नु होला। अब सेभेन्थ नम्बरको क्वेशनमा छ डायमिटर अफ अ भेकाट प्लन्जर इज 10 mm एन्ड इट्स लेन्थ इज भ्यारिज फ्रम। भेकाट एमएमको लेन्थ चाहिँ कति हुन्छ 40 to 50 mm। अब 8th नम्बरको क्वेशनमा छ द श्रिङ्केज अफ कङ्क्रिट। श्रिङ्केज मिन्स श्रिङ्केज के को कारणले हुन्छ, यो एन्ड प्रोपोर्सन अफ अ वाटर कन्टेन्ट इन मिक्स। एन्ड यो चाहिँ कङ्क्रिट, यो चाहिँ श्रिङ्केज अफ कङ्क्रिट, यो चाहिँ कसरी हुन्छ, यो इन्क्रिज विथ एज अफ कङ्क्रिट। यो चाहिँ बढी एज भएमा यो चाहिँ इन्क्रिज हुन्छ, त्यसैले यसको सही आन्सर यो डीको भइहाल्छ अल द अबभ। अब 9th नम्बरको क्वेशनमा छ द रेसियो अफ अ भेरियस इन्ग्रेडियन्ट सिमेन्ट स्यान्ड एग्रिगेट इन अ कङ्क्रिट M200 इज। M20 ले यसलाई डिनोट गर्छ M20। यसको चाहिँ M20 मिन्स यसको चाहिँ कति हुन्छ रेसियो 1:1.1/2:3, यो सी नम्बरको। अब 10th नम्बरको क्वेशनमा छ सेपरेसन अफ वाटर और वाटर स्यान्ड सिमेन्ट फ्रम फ्रेस कङ्क्रिट इज नोन एज सेपरेसन मिन्स सेग्रिगेसन। यसको सही आन्सर यो सेग्रिगेसन हुन्छ। अब 11th नम्बरमा छ स्लम टेस्ट अफ कन्सिस्टेन्सी। स्लम टेस्ट अफ कङ्क्रिट इज मेजर्ड आउटफिट कन्सिस्टेन्सी। यसको चाहिँ हामी पहिला नै यो क्वेसन थियो, यसमा दुईवटा दिइसकेछ, यसको चाहिँ कन्सिस्टेन्सी हुन्छ। अब 12th नम्बरमा छ अकर्डिङ टु द वाटर सिमेन्ट रेसियो ल द स्ट्रेन्थ अफ वर्केबल प्लास्टिक कङ्क्रिट। अकर्डिङ टु द वाटर सिमेन्ट ल वर्केबिलिटी केमा डिपेन्ड पर्छ, यो डिपेन्ड अपन द एमाउन्ट अफ वाटर युज इन मिक्स। यो एमाउन्ट वाटर चाहिँ कति युज गर्छ त्यसमा पनि डिपेन्ड पर्छ, अनि डज नट डिपेन्डेन्ट अपन द क्वालिटी अफ अ सिमेन्ट मिक्स विथ एग्रिगेट। मिन्स यसको चाहिँ क्वालिटीमा डिपेन्ड पर्दैन, यो चाहिँ क्वालिटी चाहिँ अलि राम्रो भयो या नराम्रो भयो
त्यसमा चाहिँ डिपेन्ड पर्दैन यो वर्केबिलिटी। सीमा चाहिँ डज नट डिपेन्डेन्ट अपन द क्वालिटी अफ अ सिमेन्ट मिक्स विथ वाटर, यो पनि सही हो। यसको चाहिँ एन्सर यो डी को हो। अब 13 नम्बरको क्वेसन हुन्छ पिकअप द इनकरेक्ट स्टेट। यसमा इनकरेक्ट स्टेटमेन्ट कुन हो त्यो भनिरहेछ। इन प्रोपर्टिज अफ ग्रेडेड एग्रिगेट बल्क डेन्सिटी मोर, यसमा भन्दैछ यो प्रोपर्टिज अफ ग्रेडेड एग्रिगेटको बल्क डेन्सिटी मोर हुन्छ, यो चाहिँ सही हो। इन सिंगल साइज अफ एग्रिगेट बल्क डेन्सिटी इज लेस, अनि त्यसपछि चाहिँ सी नम्बरमा अ सिंगल साइज अफ एग्रिगेट बल्क डेन्सिटी इज म्याक्सिमम, यो चाहिँ रङ हो यसको सी नम्बरको। अब 14 नम्बरमा के छ, सो द डस्ट क्यान बी, अब 14 नम्बरको क्वेसनमा के छ, स डस्ट क्यान बी रेन्डेड केमिकल इनर्ट बाई द बोइलिङ इन द वाटर कन्टेनिङ, यसमा चाहिँ के हुन्छ यो चाहिँ फेरोस सल्फेटमा यो चाहिँ वाटर कन्टेनिङ यो चाहिँ इफेक्ट गर्छ, यो इनर्ट हुन्छ यो। अब 15 नम्बरको छ पिकअप द करेक्ट स्टेटमेन्ट भन्दैछ, यसमा करेक्ट स्टेटमेन्ट के हो। अब करेक्ट स्टेटमेन्ट के हो भने यो हाई पर्सेन्टेज अफ C3S एन्ड लो पर्सेन्टेज अफ C3S केसेस ऱ्यापिड हार्डनिङ, यो सही हो। करेक्ट स्टेटमेन्ट यो चाहिँ हुन्छ। अनि त्यसपछि हाई पर्सेन्टेज अफ C3S एन्ड लो पर्सेन्टेज अफ CTS मेक द स्टेटमेन्ट लेस रेसिस्टिभ एन्ड केमिकल एट्याक, यो पनि सही हो। अनि त्यसपछि चाहिँ लो पर्सेन्टेज अफ C3S एन्ड हाई पर्सेन्टेज अफ C2S कन्ट्रिब्युट स्लो हार्डिङ हुन्छ यसको कारणले, अनि यो पनि सही। अनि त्यसपछि चाहिँ लो पर्सेन्टेज अफ C3S एन्ड हाई पर्सेन्टेज अफ C2S इज प्रोभाइड अ ग्रेटर रेसिस्टेन्स अफ केमिकल एट्याक, मिन्स यो पनि सही हो। ग्रेटर रेसिस्टेन्स प्रोभाइड गर्छ यो लो C3S एन्ड हाई पर्सेन्टेज अफ C2S भएमा, त्यसैले यसको सही एन्सर यो ए को भइहाल्छ। अब नेक्स्ट नम्बरको छ 16 नम्बरको द फ्याक्टर विच एफेक्टेड अ वर्केबिलिटी, यसमा कुन फ्याक्टर हो जुन चाहिँ वर्केबिलिटीमा एफेक्ट पर्छ। वाटर कन्टेन्ट एन्ड इट्स टेम्परेचर, वाटर पनि हुन्छ अनि टेम्परेचर बढी भएमा यसको चाहिँ वर्केबिलिटी इन्क्रिज हुन्छ, अनि वाटर पनि बढी भएमा यसको वर्केबिलिटी चाहिँ बढी हुन्छ। अब बीमा छ सेप एन्ड साइज अफ एग्रिगेट, यो पनि हो। सानो सेपको चाहिँ वर्केबिलिटी कम हुन्छ अनि अलि ठुलो सेपको चाहिँ वर्केबिलिटी बढी हुन्छ। सरी सेप एन्ड साइजको सेपमा परिहाल्यो, जस्तैमा राउन्डेड इलोङ्गेट, यस्तो फ्ल्याङ्की एग्रिगेट यस्तो, त्यसैले यो राउन्डेड एग्रिगेटको चाहिँ वर्केबिलिटी अलिक बढी हुन्छ। अब सीमा छ ग्रेडिङ एन्ड सर्फेस टेक्सचर अफ एग्रिगेट, यो पनि सही हो, यो पनि इफेक्ट पार्छ। अनि एयर एन्ट्रेन्स एजेन्ट, यो चाहिँ एडमिक्सरको काम गर्छ, त्यसैले यो पनि सही हो। त्यसैले यसको सही एन्सर यो ए को भइहाल्छ, अल द एबभ। अब 17 नम्बरको छ द सिमेन्ट दोज स्ट्रेन्थ इज ए लिटिल लोवर देन द अर्डिनरी सिमेन्ट ड्युरिङ द फर्स्ट 3 months बट एटेन्ड द आफ्टरवार्ड द सेम स्ट्रेन्थ इज नोन एज, मिन्स यो भनिरहेछ जुन स्ट्रेन्थ हुन्छ नि त्यो अर्डिनरी सिमेन्टको, यो चाहिँ फर्स्टमा चाहिँ के हुन्छ, यो 3 month यो लेस हुन्छ, फर्स्टमा चाहिँ कम, अनि त्यसपछि चाहिँ यो बढी हुन्छ। कुनमा, त्यो डी नम्बरको हुन्छ यसको सही एन्सर, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट। अनि त्यसपछि 18 नम्बरको छ पिकअप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। अब करेक्ट स्टेटमेन्ट यसमा के छ, स्यान्ड स्टोन मे बी डिभाइडेड इन्टु द क्याल्केरस एन्ड सिलिसियस एन्ड फेरोजेनियस स्यान्ड स्टोन, यो पनि सही हो करेक्ट स्टेटमेन्टमा। अनि बीमा छ कङ्क्रिट युजिङ स्यान्ड स्टोन क्र्याक ड्यु टु द एक्सेसिभ श्रिङ्केजको कारणले क्र्याक हुन्छ, यो पनि सही हो। अब सीमा छ भेरी हार्ड एन्ड क्लोज ग्रेन क्रिस्टलाइड लाइम स्टोन आर सुटेबल फर एग्रिगेट बट प्रोभाइडेड अ लो स्ट्रेन्थ, यो पनि सही हो। ब्रोकेन ब्रिक जुन ब्रोकेन ब्रिक हुन्छ त्यो चाहिँ कङ्क्रिट
गुड रेसिस्टिभ, त्यो चाहिँ गुड रेसिस्टिभ क्वालिटीको हुन्छ। अब ई नम्बरमा अल द एबभ, यसको सही एन्सर यो अल द एबभ भइहाल्छ। अब 19th नम्बरमा छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, यसमा करेक्ट स्टेटमेन्ट कुन छ? वाटर इनेबल केमिकल रियाक्सन टेक प्लेस विथ सिमेन्ट, यो त सही हो। वाटर जब त्यसमा चाहिँ आउँछ तब केमिकल रियाक्सन हुन्छ सिमेन्टमा। अनि वाटर लुब्रिकेन्ट द म्याक्सिमम ग्रेभल स्यान्ड एन्ड सिमेन्ट, यो पनि सही हो। वाटर चाहिँ एउटा लुब्रिकेन्टको काम गर्छ ग्रेभल र स्यान्ड सिमेन्टको बिचमा। अनि त्यसपछि छ ओन्ली स्मल क्वान्टिटी अफ वाटर इज रिक्वायर्ड टु हाइड्रेसन अफ सिमेन्ट, यो चाहिँ कम या बढी क्वान्टिटी अफ वाटर भएमा यो चाहिँ हाइड्रेसनमा इफेक्ट पार्छ। अनि त्यसपछि स्ट्रेन्थ अफ अ कङ्क्रिट स्ट्रक्चर इज लार्जली डिपेन्डेन्ट अपन इट्स वर्कएबिलिटीमा पनि डिपेन्ड पर्छ यो यसको चाहिँ स्ट्रेन्थ। अनि त्यसैले यसको सही एन्सर यो भइहाल्छ अल द एबभ। अब 20th नम्बरको क्वेसनमा छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट एप्लिकेबल फर टेस्ट अफ गुड सिमेन्ट, यसमा इनकरेक्ट स्टेटमेन्ट भनिरहेछ। अब इनकरेक्ट स्टेटमेन्ट के हो भने वेन, यसको चाहिँ इनकरेक्ट स्टेटमेन्ट हामी यो नै भनिदेऊ के दिएछ भने द कलर अफ अ सिमेन्ट इज ब्लुइस, यसको कलर चाहिँ सिमेन्टको कलर के हुन्छ? ग्रेनिस हुन्छ, ग्रेनिस कलरको, ग्रेनिस कलरको। त्यसैले अब 21 नम्बरको क्वेसनमा छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, यसमा करेक्ट स्टेटमेन्ट भनिरहेछ क्याल्सियम क्लोराइड एक्ट एज रिटार्डर। अनि त्यसपछि जिप्सम क्याल्सियम सल्फेट एक्ट एज एक्सिलरेटर, यो चाहिँ गलत हो, यसको चाहिँ उल्टा हुन्छ। यो जिप्सम क्याल्सियम सल्फेट यो एक्ट एज रिटार्डर, यो यसको काम गर्छ। अनि क्याल्सियम क्लोराइड यो चाहिँ एक्सिलरेटरको काम गर्छ। त्यसैले यसको सही एन्सर यो एको भइहाल्छ। अब 22 नम्बरको छ जोइन्ट इन अ कङ्क्रिट स्ट्रक्चर आर प्रोभाइडेड, जोइन्ट किन प्रोभाइड गर्छ? त्यो चाहिँ टु रिड्युस द टेन्साइल स्ट्रेन्थ लाइकली टु बी डेभलप ड्यु टु द इभ्यापोरेसन अफ वाटर, यो चाहिँ टेन्साइल स्ट्रेन्थ रिड्युस गर्नको लागि जुन छ टु मिनिमाइज द चेन्ज डाइमेन्सन अफ अ स्ल्याब, यो पनि हो। अनि त्यसपछि टु मिनिमाइज द नेसेसरी क्र्याकिङको लागि पनि यो मिनिमाइज गर्नको लागि यो चाहिँ जोइन्ट प्रोभाइड गर्छ। त्यसैले यसको चाहिँ एन्सर यो डीको भइहाल्छ अल द एबभ। अब 23 नम्बरमा छ इफ द इफेक्टिभ वर्कएबिलिटी टाइम्स द 7 आवर एन्ड पर ब्याच टाइम अफ अ कङ्क्रिट 3 minutes, द आउटपुट अफ अ कङ्क्रिट मिक्स इज मिक्स अफ 150 लिटर क्यापेसिटी इज, यसको चाहिँ सही एन्सर यो भइहाल्छ 18,900। यो चाहिँ हामी निकाल्न पनि सक्छौँ 700 को, यसलाई मिनटमा चाहिँ निकालेर अनि त्यसपछि चाहिँ 3 ले डिभाइड, ब्याचिङ टाइम 3 छ, 3 ले डिभाइड गरी अनि त्यसपछि 150 लिटरले मल्टिप्लाई गर्दा चाहिँ आइहाल्छ यति। अनि त्यसपछि 24 नम्बरको छ द कन्डिसन नट एप्लिकेबल अफ वाटर सिमेन्ट रेसियो, यसमा कुन कन्डिसन हो जुन चाहिँ एप्लिकेबल हुँदैन वाटर सिमेन्ट रेसियोमा? यसको चाहिँ सही एन्सर के हुन्छ भने यो चाहिँ कङ्क्रिट बी नम्बरमा आएर के दिएछ कङ्क्रिट स्पेसिमेन मे बी टेस्टेड एट एनी टेम्परेचर, यो चाहिँ गलत दिएछ। एनी टेम्परेचर मिन्स यो चाहिँ टेम्परेचर बढी या कम भएमा त्यसमा चाहिँ भनिरहेछ त्यो टेस्ट गर्न सकिन्छ, तर त्यो टाइम चाहिँ टेस्ट गर्न सकिँदैन एनी टेम्परेचरमा। त्यसैले यसको सही एन्सर यो बीको भइहाल्छ। अनि 25 नम्बरको क्वेसनमा हाई टेम्परेचर के गर्छ कङ्क्रिटिङमा? यो स्ट्रेन्थको डिक्रिज गर्छ बी नम्बरको। अनि त्यसपछि 26 मा छ द बल्क डेन्सिटी अफ एग्रिगेट इज जेनरली एक्सप्रेस्ड, बल्क डेन्सिटी केमा एक्सप्रेस गर्छ? यो केजी पर लिटरमा। अब 27 नम्बरको क्वेसन छ द ग्रेडेड अफ कङ्क्रिट M150 मेजर मिन्स द्याट द compressive strength of 15 cm cube
आफ्टर 28 डेज इज यसमा M150 मिन्स 28 डेजमा कति त्यो कम्प्रेसिभ स्ट्रेन्थ दिन्छ 150 kg per सेन्टिमिटर स्क्वायर। अब 28 नम्बरमा छ द एलोवेबल shear strength of a concrete dependent upon shear strength। एलोवेबल shear strength यो चाहिँ केमा डिपेन्ड पर्छ shear स्ट्रेन्थमा। अब 29 नम्बरमा छ द मोइस्चर इज अनलेस एग्रिगेट इज वान हुज सर्फेस टेक्सचर इज यो सर्फेस टेक्सचर कस्तो हुनुपर्छ यो ग्लासी। अब 30 नम्बरमा छ टु अब्टेन द भेरी हाई स्ट्रेन्थ द कङ्क्रिट युज इज भेरी फाइन ग्रेडेड मिन्स हाई स्ट्रेन्थ कङ्क्रिट र भेरी फाइन युज हुन्छ केमा यो ग्रेनाइटमा। यो चाहिँ हामी घर बनाउँदा चाहिँ त्यो टाइम चाहिँ यो युज हुन्छ ब्राङहरूमा यो ग्रेनाइट। अब 31 नम्बरको क्वेसन छ कङ्क्रिटिङ कन्टेनिङ सिलिसियस एग्रिगेट हैज अ हायर कोएफिसिएन्ट अफ एक्सपेन्सन। सिलिसियस एग्रिगेटको हायर कोएफिसिएन्ट अफ एक्सपेन्सन हुन्छ अनि इग्नेसियस एग्रिगेटको इट हैज इन्टरमिडिएट यसको चाहिँ इग्नेसियसको इन्टरमिडिएट कोएफिसिएन्ट अफ एक्सपेन्सन हुन्छ अनि लाइम स्टोनको लोअर कोएफिसिएन्ट अफ एक्सपेन्सन हुन्छ। यो चाहिँ सही दिएछ यसको सही एन्सर यो अल द अबभ यो सबै हुन्छ यसमा। अब 32 नम्बरमा हुन्छ एन अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट व्हेन टेस्टेड फर इट्स फाइनेस्ट should not leave any residue on IS sheaves number of 9 more than यसको 10 सेन्टिमिटर 10% को मोर देन यो भन्दा चाहिँ बढी हुनु पर्दैन यति नै यो भन्दा कम हुन्छ। द टप डायमिटर एन्ड बटम डायमिटर एन्ड हाइट अफ अ स्लम्प मोड यसको चाहिँ कति हुन्छ हाइट टप डायमिटर 10 सेन्टिमिटर बटम चाहिँ 20 अनि त्यसपछि चाहिँ हाइट यसको कति हुन्छ 30 सेन्टिमिटर एको। अब वर्केबिलिटी अफ अ कङ्क्रिट मिक्स विथ लो वाटर सिमेन्ट रेसियो अब्टेन्ड वर्केबिलिटी अफ कङ्क्रिट मिक्स विथ लो वाटर सिमेन्ट रेसियो इज डिटरमाइन्ड बाई यसको के हुन्छ यो सही एन्सर यो कम्प्याक्सन फ्याक्टर टेस्ट। 35 नम्बरको क्वेसनमा छ while designing an air entrance concrete water cement ratio is reduced proportion of aggregate is reduced aggregate को proportion पनि reduce हुन्छ अनि an allowable for entrance air is made D मा छ strength of a concrete is reduced E मा छ all the above यसको सही आन्सर यो all the above हुन्छ। अब 36 नम्बरको क्वेसनमा छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ एन्ड फर्मिङ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट अफ अ सिमेन्ट यसको चाहिँ सही एन्सर के भइहाल्छ भने यो मोटारमा नै चाहिँ 1:3 को रेसियो हामी लिँदैनौँ। फर्स्ट नम्बरमा हेरौँ द सिमेन्ट स्ट्यान्डर्ड स्यान्ड मोटार आर युज इन द रेसियो अफ 1:3 यो नै चाहिँ गल्ती हो यसको। 37 नम्बरको क्वेसनमा छ फर कङ्क्रिटिङ टनल लेनिङ ट्रान्सपोर्टेसन अफ अ कङ्क्रिट इज डन ट्रान्सपोर्टेसन टनलमा के को ट्रान्सपोर्टेसन गर्छौँ हामी यो डी नम्बरको पम्पबाट। अब 38 नम्बरमा छ द अपरेसन अफ रिमुभिङ अफ हम्स एन्ड होलो अफ अ युनिफर्म कङ्क्रिट सर्फेस इज नोन एज के भइहाल्छ भने यो ट्रलिङ हम्स रिमुभर यो ट्रलिङ गर्छ यो। अब 39 नम्बरमा क्वेसनमा के छ द भोइड रेसियो कति हुन्छ सिंगल साइज अफ कोर्स एग्रिगेट यसको चाहिँ रफली 0.45 हुन्छ अनि ग्रेडेड कोर्स एग्रिगेटको यो चाहिँ कति हुन्छ 0.040 अनि त्यसपछि फाइन एग्रिगेटको कति हुन्छ 0.45 अनि यसमा लास्टमा छ अल द अबभ त्यसैले यसको सही आन्सर अल द अबभ। अब 40 नम्बरमा छ द टाइप अफ एग्रिगेट नट सुटेबल फर हाई स्ट्रेन्थ कुन टाइपको एग्रिगेट हो जो चाहिँ
सुटेबल हुँदैन हाई एग्रिगेटको लागि। फर पेभमेन्टमा सब्जेक्टेड टु टेन्सन, यसमा ए नम्बरको नै हुन्छ राउन्डेड एग्रिगेट। यो चाहिँ सुटेबल हुँदैन पेभमेन्टको लागि, किनकि यसको चाहिँ राउन्डेड एग्रिगेटको इन्टरलक्स चाहिँ त्यति हुँदैन राम्रो, त्यही कारणले यो राउन्डेड एग्रिगेट हुन्छ। अनि अब 41 नम्बरको क्वेसनमा छ फर कङ्क्रिट अफ आरसिसी स्ल्याब कोलम बेम वाल इटिसी द ग्रेडेड अफ कङ्क्रिट मिक्स युज मिन्स हामीलाई थाहा छ सबभन्दा पहिला आरसिसीको हामी चाहिँ डिस्कस गरिसक्यो पछाडि। यो चाहिँ भिडियोहरू अरू गएर हेर्न सक्ने हुनुहुन्छ तपाईँहरू। अनि यसको चाहिँ आरसिसीको लागि मिनिमम कति हुन्छ M20 ग्रेड। अनि त्यसको चाहिँ प्रोपोर्सन कति छ 1:1.9 1/2:3, त्यसैले यसको सही आन्सर यो बी को भइहाल्छ। अब 42 नम्बरमा छ द टाइप अफ एग्रिगेट अफ अ सेम नोमिनल साइज विच कन्टेनिङ लेस भोइड व्हेन कम्प्याक्सन आर राउन्डेड स्फेरिकल इरेगुलर फ्ल्याङ्की अनि त्यसपछि छ नन अफ देम। इसको के हुन्छ भने द टाइप्स अफ एग्रिगेट सेम नोमिनल साइज, यसको नोमिनल साइज कसको सेम हुन्छ राउन्डेड एग्रिगेटको। अब 43 नम्बरमा छ फर द कन्स्ट्रक्सन अफ सिमेन्ट कङ्क्रिटिङ ड्याम द म्याक्सिमम पर्मिसिबल साइज अफ एग्रिगेट। यसमा कङ्क्रिटिङ अफ ड्याम कङ्क्रिटिङ अफ ड्यामको कङ्क्रिटिङ गर्दा चाहिँ के युज हुन्छ अनि म्याक्सिमम पर्मिसिबल साइज कतिको 40 mm को। अब 44 नम्बरमा छ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेन्थ अफ M200 कङ्क्रिट ग्रेड। यो चाहिँ धेरै नै आएको छ, यसको चाहिँ सही आन्सर यो सी को हुन्छ 200 kg/cm²। अब 45 नम्बरको क्वेसनमा छ फर प्रिपेरिङ द टेस्ट स्पेसिमेन इट नेसेसरी, यो चाहिँ नेसेसरी हुन्छ टु मिक्स सिमेन्ट एन्ड एग्रिगेट्स बाई ड्राई ह्यान्ड टु मिक्स कोर्स एग्रिगेट टु मिक्स वाटर टु द सिमेन्ट फाइन एग्रिगेट एन्ड कोर्स एग्रिगेट टु ऑयल इनर सर्फेस अफ अ मोड एन्ड द बेस प्लेट बिफोर प्लेसिङ अफ कङ्क्रिट। यो पनि सही हो, यसको साइज सही आन्सर यो इको भइहाल्छ। अब 46 नम्बरमा छ द एग्रिगेट कन्टेनिङ अ मोइस्चर इन पोर्स एन्ड ह्याभिङ इट्स सर्फेस ड्राई इज नोन एज ड्राई एग्रिगेट। यसको ड्राई एग्रिगेट यो चाहिँ यसको डेफिनेसन नै हो। अनि 47 नम्बरमा छ द कमर्सियल नेम अफ अ व्हाइट सिमेन्ट एन्ड कलर्ड सिमेन्ट इन इन्डिया। इन्डियामा यसको चाहिँ कमर्सियल नेम के हुन्छ यो क्लोरेट रेनबो सिमेन्ट पनि भनिन्छ, सिल्भरेट एन्ड स्नो सिमेन्ट। अनि यसको चाहिँ लास्टमा छ अल द एबभ, यसको चाहिँ पुरै हुन्छ यो। अब 48 नम्बरमा छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। यसमा करेक्ट स्टेटमेन्ट के छ एन्ड इन्क्रिज द वाटर कन्टेनिङ मस्ट बी accompanied बाई इन्क्रिज इन सिमेन्ट कन्टेन्ट। जब चाहिँ वाटर कन्टेन्ट इन्क्रिज गर्छ तब चाहिँ सिमेन्ट कन्टेन्ट पनि इन्क्रिज गर्नुपर्छ त्यसको अनुसार। अनि बीमा छ एङ्गुलर एन्ड रफ एग्रिगेट रिड्युस द वर्केबिलिटी अफ द स्ट्रेन्थ। यो एङ्गुलर र रफ एग्रिगेट युज गरेमा वर्केबिलिटी चाहिँ डिक्रिज गर्छ। अनि त्यसपछि सीमा छ लार्जेस्ट साइज अफ एग्रिगेट इन्क्रिज द वर्केबिलिटी लेजर सर्फेस एरिया, लार्जेस्ट साइज वर्केबिलिटी इन्क्रिज गर्छ। अनि त्यसपछि डीमा छ द स्लम्प अफ अ कङ्क्रिट मिक्स डिक्रिज ड्यू टु द इन्क्रिज टेम्परेचर। स्लम्प चाहिँ डिक्रिज हुन्छ कसरी जब चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ। अनि सीमा छ अल द एबभ, यसको सही आन्सर यो हुन्छ अल द एबभ। अब 49 नम्बरमा छ लास्ट नम्बरको क्वेसनमा टु हाइड्रेट 500 kg अफ सिमेन्ट फुल्ली वाटर निडेड टु 500 kg को चाहिँ कति वाटर युज हुन्छ हाइड्रेटको लागि
यो चाहिँ 130 लिटर यो हामी निकाल्न सक्छौँ 130 लिटर। थ्याङ्क यू फ्रेन्ड्स। भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बाँकीको अरू भिडियो चाहिँ हेर्नको लागि च्यानलमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ।